नमस्कार र माघे सङ्क्रान्तिको यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ट्र्याक बनाइदिनु भने तारालाई म रिक्वेस्ट के अरे लेखाली चोरा गएको लु नाच्यो भने त खाना खाइसक्नु भएको छ भने एकछिन मसँग आएर नाचिनु होला। चढौला सम्झना सा
को सान माया हे हे लगाउने टोको नपुग्दै मछु पो क्यारे हे भन सोधी बडो बर्न दाजी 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 हे भन सोधी बडो बर्न दाजी